Morning guys, good morning. Welcome to my YouTube channel, Darjeeling Suraj Rider. Badako namaskar, chadak pyadastako, hi, hello. Ra tapaiharu sabailai dherai dherai swagat cha mero YouTube blog ma, hai. Ta aaja feri ma dherai din pachat moto blogging lera aairaichu ra aaja ma jandai chu euta naya bike ko review garnu ra review garera tyo bike ko ma test ride pani तपाईलाई गरेर देखाउने छु र अहिले चाहिँ म छु मेरो आफ्नो रुद्राक्षसँग फेरि म निस्किसके धेरै दिन बाद र आज चाहिँ म टेस्ट राइड गर्न जान्दै छु ShivMandirमा ShivMandirबाट राइडर्स कॉर्नर्स ShivMandir रोयल एनफिल्ड शोरूम त्यहाँको आज म ब्लग लिएर आइरहे छु र कुन चाहिँ रिभ्यू गर्दै छु तपाईले चाल पाइ सक्नु भयो मेरो थम्बनेल हेरेर त्यसले गर्दा आजको ब्लग हुनेछ न्यू बाइक रिभ्यू जाउँ मलाई चाहिँ सालबाडीको जामले भेटायो र अचानक जाम भयो अगाडि आर्मी ट्रक रहेछ अनि जग्गा सानो फेरि यहाँ चाहिँ के हो भने आर्मी ट्रकले भन्दा पनि जहाँ पाए त्यहीँ गाडी पार्क गरिदिएको हुन्छ त्यसले गर्दा अहिले तपाईँलाई म देखाउँछु उफ हेर्नुहोस् गाइज आर्मी ट्रकले चाहिँ मलाई जाम गरेको जस्तो छ है त्यो गाडी त एकदम ओभरटेक गरेर गयो नि आमामामा तर ओभरटेक गर्दा आत्तेर गर्नु भएन होइन सेफ राइड भनेको त त्यही हो त बिचरा सेफ राइड भनिरहेको हुन्छ टेर्दै टेर्दैन अन्त कहिले हुन्छ त्यस्तो छ यहाँ हेर्नुहोस् है अगाडि पक्रियो त गाडीलाई आजको म चाहिँ आर्मी ट्रकलाई ओभरटेक गरेर अगाडि आइहालेँ है त्यहाँ पुरा जाम गरिरहेको थियो त्यसले गर्दा अहिले चाहिँ म ShivMandirतर्फ लागिसकेँ र एकदमै सर्टकट बाटोहरू छ तपाईँहरूले चिन्नुहुन्न भने सालबाडी आएपछि तपाईँलाई दार्जिलिङ मोडको बाटोलाई अलिकति अभोइड गर्नु छ र पर निस्किनु छ भने चाहिँ सिलिकन रोड सरी हो लेक्सिकन रोड तपाईँले युज गर्नु सक्नुहुन्छ सजिलो छ तर अहिले चाहिँ अलिक बाटो बिग्रेको छ त्यति हो म देखाउँछु ओके गाइज अहिले चाहिँ म आइपुगिसकेँ ज्ञान ज्योति मोड है र म ज्ञान ज्योति मोडबाट चाहिँ लाग्नेछु उता आफ्नो गन्तव्यतिर यहाँबाट म छिरेँ है यहाँबाट तपाईँ जानु सक्नुहुन्छ सुरेन्द्र इन्स्टिट्युटहरू भयो त्यहाँदेखि तपाईँ यहाँनिर फेमस स्कुल होइन अगाडि बाटो एकदमै खाली हुन्छ क्या अनि मजाले हामी यो बाटो हिँड्नु सक्छौँ है त त्यसले गर्दा त्यस्तो बेसी भिड हुँदैन यहाँको यहाँ पनि फ्ल्याटहरू चाहिँ पुरा भयो अहिले अब यहाँ ठिक्क अगाडि चाहिँ तपाईँको दागापुर स्थित है इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज छ यहाँनिर अगाडि यो देखिरहनु भएको मेरो राइट ह्यान्ड साइडमा अहिले चाहिँ हामी अगाडि बढिरहेछ लेक्सिकन मोड पुग्नु आँटे अब एउटा ब्रिज छ त्यो ब्रिज क्रस गरेर सिधै लेफ्ट ह्यान्ड साइड हुँदै हामी पर डाइरेक्ट मतिगढा निस्किनेछौँ यसरी उठिहाल्नुपर्छ क्या बाटो चाहिँ खराब भएछ अब यसको चाहिँ यो ब्लकको चाहिँ एरटी क्या एउटा उक्किनु थाल्यो भने चाहिँ भट्टाभट निस्किनु थाल्छ हेलो हेलो क्रस गरेर चाहिँ हामी यहाँबाट हुनुपर्छ यो बाटोबाट चाहिँ जानु पऱ्यो यो चाहिँ अलिकति बिग्रेको छ तर हिमालयनलाई त के यति बाटो त है यति त कुद्छ नि खाल्डाङ घुडुङ चाहिँ भन्दैन है यति चाहिँ म मान्छु क्या बाइक चाहिँ कुदाउँदै गर्नु चाहिँ यसरी सब जब अफ हुन्छ त्यही कारण समयमा के गाइस तपाईँहरू बाटो नछोडी आउनुभयो भने चाहिँ पर लेक्सिकन मोड ठिक्कै यहाँनिर चाहिँ तपाईँ निस्किनुहुन्छ है त यहाँनिर मत्तीगढा हरिसुन्दर स्कुल पनि छ है अब हामी चाहिँ यहाँबाट चाहिँ म ShivMandir गएको त्यसले गर्दा मेरो राइट ह्यान्ड साइड भएर म निस्किने छु उता मोड क्रस गरेर अगाडि बढिरहेछु तर जाम चाहिँ डरलाग्दो छ किन भन्दा बाटो बनिँदैछ है एसियन हाइवे कनेक्ट गर्दैछ त्यसले गर्दा एकदमै धुलो र उयो छ हेभी छ अहिले क्या
जाम पनि त्यस्तै यो बाटो चार्जको जाउँ अगाडि बढौँ कहाँसम्म जाम भेट्दैन फटाफट अगाडि जाँदै गरौँ जाँदै गरौँ जाँदै गरौँ बढ्दै गरौँ मतिगढा चाहिँ टोटल चेन्ज भइसक्यो हेर्नु न जाम त्यस्तै है तर टोटल चेन्ज अन्त ज्याम आमामामा फेरि मान्छेहरू ढाकेर हिँड्छ बाटो चाहिँ बालासन ब्रिज ओल्ड बालासन ब्रिज यतापट्टि नयाँ बालासन ब्रिज बनिरहेछ ऊ धमाधम सायद अबको छ महिनामा त सायद यो सुरु पो हुन्छ होला बालासन ब्रिज त है तर राम्रो भयो ठुलो जो भाइ रुद्राक्ष चल मेरो भाइ धेरै दिन बाद हाइवे राइड भाइको बहुत दिन बाद चलो भाइ बसले अलिकति डिस्टर्ब गर्दैछ तर मेरो अब सोरुम आइपुगिसकेँ म अब मैले यता आफ्नो अर्को रुट लिनुपर्छ रुट चाहिँ यता चेन्ज गरिहाल्नु पऱ्यो इन्डिकेटर दिएर है हमेसा माइन्ड मस्तिष्क चाहिँ ठिक हुनु पऱ्यो है राइड गर्दा है सबैजनालाई मेरो न्यु राइडरहरूलाई यो कुरा भनेको इन्डिकेटर दिनु भने तपाईँलाई बुझिहाल्छ क्या सबैको सो गाइज दिस इज राइडर्स कोर्नर शिव मन्दिर र म अब यहाँ बाइक यहाँ राख्नेछु मजाले मलाई बाइक यहाँ राख्नु भन्दैछ जग्गा दिँदैछ यहाँ भाइहरूले भर्खर खोल्दैछ म चाहिँ आइपुगिसकेँ कैसे हो ठिक हो लक खुल्ला यहाँ मै ठिक हो गुड मर्निङ राणा आ गया ठिक है ओके ओके गाइज आई रिच राइडर्स कॉर्नर शिव मन्दिर हेलो राणा कैसे हो मैं ठीक हूँ कहाँ है बाइक गोडाउन में लाना पड़ेगा गोडाउन में बाप रे टीका तो के भयो यस्तो ए यो त हेलमेटको टीका हो नि अस्ति त्यो हेलमेट लगाएको थिएँ त्यसले गर्दा है र अहिले चाहिँ म आइपुगिसकेको छु शिव मन्दिर राइडर्स कॉर्नर र आज चाहिँ म बाइक टेस्ट गर्नु गइरहेछु बियर जुन चाहिँ चाहिँ गोडाउनमा छ अब उहाँहरूले ल्याउनु हुँदैछ फर्स्ट टेस्ट राइड गर्ने सायद मै होला है अब म आज राइड गरेर तपाईँलाई भिडियो देखाउँछु र अरू बाइकहरू तपाईँलाई मनपर्छ भने हेर्दा हुन्छ क्लासिक है अन्त यहाँनिर क्लासिक न्यू हेर्नु सक्नुहुन्छ यो दामी लाग्छ यो कलर है कस्तो लाग्यो तपाईँहरूलाई डु कमेन्ट र हेलमेटहरू एक्सेसरिजहरू सो मेनी थिङ्स तपाईँहरूको एभाइलेबल छ एन्ड दिस इज 650 सुपर मिटियोर एकदमै दामी छ सुपर मिटियोर फर क्रुजिङ राइड र यहाँ पनि छ बाइक सफा गर्दैछ र म चाहिँ आइपुगेँ अब टेस्ट राइड गर्छु बियर बियर टेस्ट राइड गरेर चाहिँ तपाईँलाई देखाउँछु आई एम इन रोयल एनफिल्ड शिव मन्दिर राइडर कर्नर सिलगढी जो द बाइक विच टुडे आई एम गोइङ टु टेस्ट राइड इज रोयल एनफिल्ड बियर 650 2.1 एक्जस्ट ट्रिपर ड्यास USD फोक्स एभ्रिथिङ इन्क्लुडेड चङ्की डुअल प्रपोज टायर एभ्रिथिङ इन दिस बाइक किक रप्ड रियर लुक स्क्रैम्बल बेंच सीट दिस इज इट 650 पैरेलल ट्विन इंजन दिस आर द डिफरेंट वेरिएंट कलर ऑफ स्क्रैम्बल ओ सॉरी स्क्रैम्बल लुक बियर कंफर्टेबल रेज्ड हैंडल बार ट्रिपल डस्ट क्लस्टर विथ फुल मैप नेविगेशन LED हेडलाइट 13.7 लीटर फ्यूल टैंक USD फॉक्स 43mm फ्रंट व्हील travel 130mm 647.95cc parallel twin engine with 4 stroke
320mm front discs, brake. Thank you. Thank you for this bike. Okay, guys. So. Okay, जरूर जरूर. Thank you, Rana. Okay, guys. I'll show you your bike. So, Bear650, and the bike look like this. Very, very good bike. So, I'll show you my test ride. Going very soon. Test ride. Going to see. Scramble seat. Very, very new. Scramble seat and bike looks like this, guys. So, do let's go test ride. Going here. Move over. Cost. Guys, I am with this Bear 650 beast again. So, chaliye try karte test ride. And the new instrument cluster, which looks bigger than Himalayan 450. Okay, aata hu. Okay, Rana, aata hu. Okay, guys, with this beast, wow, highway is smooth. Wow, pick a new bike, hoy. Bakhare Royal Enfield dwara launch bhayeko 650. Wow, Bear. Wow, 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 wow. Brake is smooth, guys. Baap re, brake to ekdam jhatka, jhakas the brake to, guys, jhakas. Kya bannu? तपाईँलाई म यसको विषयमा ऐना चाहिँ मिलाइहालौँ गाइज. पहिला म लुकिङ ग्लास चाहिँ हमेसा मिलाउँछु. उहाँले बाइक दिनुभयो मलाई, हमेसा दिनुहुन्छ बेचारा. रिभ्यू गर्नु लानु भन्नुहुन्छ अन्त म लान्छु यसरी आएर. र गाइज यहाँ सिग्नल भयो, सिग्नलमा चाहिँ म अब बाइक राइड गरिरहेको छु. अलिक परेशान गरेर घुमाएर ल्याउँ यसलाई. यसले दिन्छ अन्त सिक्स स्पिड गियर बक्स. It looks very, very beautiful, guys. Very, very beautiful. तपाईँलाई कस्तो लागिरहेको छ जरुर कमेन्ट गर्नु होला. र म चाहिँ अहिले 4 नम्बर गियर पुगेँ. तपाईँलाई क्यामेरामा चाहिँ यसको स्क्रिन हल्लिएको जस्तो देख्छ. यो चाहिँ तपाईँको क्यामेराको उयो हो है. स्क्रिन चाहिँ जस्तोको तस्तै छ. ए वाह, बाइक दामी, नाइस बाइक, ब्युटिफुल बाइक गाइज, ब्युटिफुल. आधी बाटोसम्म है, त्यसले गर्दा म अलिक परबाट चाहिँ यसलाई भित्र शिव मन्दिरभित्र लगेर तपाईँलाई देखाउँछु. जिउँ त वाउ, टिल्ट दामी, टिल्ट इज भेरी भेरी गुड. वाउ, चलाउनु मजा आउँदो रहेछ बाइक. दामी दामी. म अलिक तपाईँलाई भित्र लगेर अफ रोड म अलिकति यसको अफ रोडिङ टेस्ट गर्न आएको. किन भन्दा यो स्क्रम्बल न्यू टायर, वाओ, हेरौँ त कस्तो कुद्दो रहेछ. नाइस फिल, नाइस छ त. तर यो त एक्ज्याक्ट अफ रोड होइन, यहाँ त रोडा रुकेको छ भनेर आएको कि. तर मजाले कुद्दैछ यो बाइक चाहिँ, कुद्नु चाहिँ ओभर दामी. 650 र यसको माइलेज चाहिँ अहिले भन्नु सक्दैन कति छ. जब अरूले रिभ्यू दिनु थाल्छ त्यति बेला चाहिँ हामीलाई थाहा हुन्छ यसको एक्ज्याक्ट माइलेज. र बाइक इज भेरी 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 गुड ओभरअल. हेर्दै जाँदा चाहिँ बाइक लुक सो ब्युटिफुल. नरोकिकन रे, नाइस. मैले ब्रेक लगाइनँ है, अहिले पम्परको लागि चाहिँ. र अहिले एकदमै फेरि वान्स अगेन, ए नाइस, नाइस वान, ब्युटिफुल. फ्रम रोयल एनफिल्ड गाइज, बियर 650. सो अहिले चाहिँ म यहाँ भित्रभित्र युनिभर्सिटीको हस्टेल, बोइज हस्टेल, रिसर्च हस्टेलपट्टि आइरहेको छु. र त्यहाँबाट मैले ब्लग गर्दै गइरहेको छु. र बाइक चाहिँ खुद्दा चाहिँ एकदमै दामी लाग्यो, दामी, नाइस. हाइवे राइड त मजा आयो, तर यसको मेन कुरा चाहिँ हिल्समा पर्फर्मेन्स हेर्नुपर्छ. दामी है,
Overall, bike looks so good. Very good. Ekdamai dami gear, halka. Ekdamai gear ko ramro kaam gareko rahecha yasma. Bujhdu janda. Main kura chahi digital instrument cluster hai. Tapaiko speedometer, tachometer, odometer, dalai tapaiko yahi dikeko cha. Sabai yasmai. Plus navigation. Tapaiko dekhcha tara ajha yasma tapaiko cruising control, traction control dinu sakthyo. जुन चाहिँ चाहिँ दिएको छैन रहेछ यसमा है. अनि बाइकको त जान्दैछु मैले 650 बियर, नाम चाहिँ बियर हो 650, तर अझै कम्पनीले यसलाई विथ अलो व्हील निकाल्नु सक्थ्यो. कम्पनीले अलिकति त्यसमा पैसा जोगाएको छ है. अझै यो अलो व्हीलसँग आएको भए द सलिड बाइक लुक्स सलिड फुल यसमा हुन्थ्यो है. तर दामी लाग्यो. अब हामी यहाँभित्र छिरेर म तपाईँको बाहिर निस्किसकेँ युनिभर्सिटीबाट फेरि ए खाल्डाङ खुल्डुङ बाटो छ नि. दामी, नाइस वान, वाओ. आफ्टर बाटोतिर कुदाउनु पऱ्यो नि पहिला त मेन त. ए खाल्डाङ खुल्डुङ यहाँ खाल्डामा हाल्नु खै. दामी, नाइस नाइस. यहाँ पनि खाल्डामा हाल्छु. ओहो दामी दामी, यहाँतिर पनि खाल्डामा रहेछ क्या त. ओके, बाइक लुक्स गुड. अहिले म चार नम्बरमा कुद्दैछु, प्रब्लम छैन. चार नम्बरमा दामी, यहाँनिर कुदाउँथे. वा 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 वा. ओके गाइस, म यहाँबाट चाहिँ बाइकभित्र छिराउँछु. पर छिराएर चाहिँ के गर्छु भन्दा तपाईँहरूको बाइकको रिभ्यू गर्छु भित्र लगेर यसलामा. यहाँ त ठुलो चेन्जेस भइसकेको छ. यहाँ त बिचमा त साइकल जग्गा थियो, यहाँ खेल्नेहरू बनाइदिएको थिएँ. हेरौँ अफ रोड कस्तो कुद्दैछ अब माटोमा. वाओ, बाइक लुक्स सो गुड. घाँसमा नाइस वान. पानीमा चाहिँ लान्न मेरो जुत्ताभित्र, नभए पानीमा पनि देखाइदिइहाल्थेँ तपाईँलाई. नभए त पानी ठिक थियो नि यहाँ देखाउनु लागि. अप्ठ्यारो बाटो रहेछ है, त्यसले गर्दा म यहाँनिर ट्राई गर्नु ल्याएको कस्तो पर्दो रहेछ. हेरौँ. ओके बाफ्रे, दुई नम्बरमा आरामले, दुई नम्बरमा आरामले बाइक चढ्यो र पर लगेर म यसको तपाईँलाई बाइक के कस्तो हो भिडियो देखाउनेछु. बाइक कन्ट्रोल गर्नु एकदम मजा आउँदैछ. यो ह्यान्डल तपाईँले इन्टरसेप्टरमा पनि देख्नुहुन्छ, तर अलिकति मलाई इन्टरसेप्टर भन्दा खै टल जस्तो लाग्यो ह्यान्डल चाहिँ. तपाईँहरूले यसमा कमेन्ट गर्नुहोला. राइड गरेर कन्ट्रोल एकदमै दामी, अनि पावर वा टर्कको जादु. हेर्नुहोस् टर्कको जादु, टर्कको जादु. यही हो तपाईँको बाइकको जादु. पावर इज भेरी भेरी इम्पोर्टेन्ट. तर बेसी पावर पनि मजा आउँदैन हेभी बाइकतिर है. तर अहिलेको त अब जमानै कहाँ पुगिसक्यो. कुन सा बाइक है ये? बियर, रोयल एनफिल्ड बियर, द न्यू बाइक. सुरज राइडर. हाँ सो गाइज, बाइक चाहिँ एकदमै दामी, मजा आयो चलाउनु. हाँस हेर हाँस. वाओ, बियर 650 चलाइरहेछु अहिले मैले. बियर 650, नाइस बाइक. थ्याङ्क यू फर राइडर कर्नर शिव मन्दिर फर गिभिङ दिस बाइक टु मी टु गिभ अ टेस्ट राइड रिभ्यू. थ्याङ्क यू भेरी मच राणा. Off-roading with this beast. Oh, oh. Buff, Ray. Nice one. Oh, beautiful. Beautiful, beautiful. Very, very beautiful. So beautiful, guys. Oh. Wow. Gau Mata.
Gaumata ki jai. Wow, it looks so beautiful. Bear 650 from Royal Enfield. Rajan bike chai maile test ride garisakechu. Yo bike ko first look hai ra aile chai company le sabai bike ma chai LED light dinu sai cha with new headlight hai ra tesari nai yani ra tapai ko suspension tara aja alloy wheel dinu sakthe company le hai tara ebnai tire diko cha hai company le alikati kharcha garecha tara dami hunthyo ra हामीले देख्न सक्छौ इन्टरसेप्टर बियर 650 इन्टरसेप्टर बियर 650 अहिले मैले कुदाइरहेछु र तपाईले इन्टरसेप्टर कुदाइरहनु भएको छ अहिले सम्म भने र 7 लिटर क्यापसिटी ट्याङ्क दिएको छ तपाईलाई र स्क्रैम्बल सीट दामी स्क्रैम्बल सीट दिएको छ त्यसले गर्दा देख्न सक्छ अनि यहाँ नि र टेल लाइट पनि पाउनुहुन्छ विथ इन्डिकेटर्स है र जुन हिमालयनमा हामीले पाउँदैनौ त्यो कुरा है र तपाईले यहाँ नेर सस्पेन्सन्स लेखिरहनु भएको छ अप एन्ड डाउन सस्पेन्सनहरु भइहाल्यो है अपसाइड डाउन तपाईको सस्पेन्सनहरु भयो यस्तो छ र वान लुक्स तपाईलाई फोन एकपल्ट देखाइदिन्छु यहाँ नेर बाइक चाहिँ यस्तो छ हेर्नुस् ब्युटीफुल ग्रह गर्दछु र अब यसको म तपाईलाई इन्स्ट्रुमेन्ट क्लास देखाइरहेछु जस्तो अन गर्छ इन्स्ट्रुमेन्ट अन गर्नेबित्तिकै के देख्छ यहाँ नेर इन्टरसेप्टर बियर 650 विथ डिजिटल कन्सोल जुन चाहिँ हामीले यहाँनिर फ्युल गेज देखिरहेको छ है ओडोमिटर ट्याकोमिटर सबै छ तर के छैन भन्दा चाहिँ हामीले यहाँनिर तर क्रुज कन्ट्रोल छैन ट्र्याक्सन छैन है ओभरअल गुड र नेभिगेसन तपाईँको मोबाइल कनेक्ट गरेर रोयल एनफिल्ड एपबाट तपाईँले कनेक्ट गरेर सिधै नेभिगेट गर्नु सक्नुहुन्छ यस्तो छ बाइक र सेम लाइक हिमालयनमा आउने स्विच र अरू सबै त यस्तो छ अनि इट लुक्स भेरी भेरी गुड अनि सेम तपाईँलाई यहाँनिर क्लच कन्ट्रोल एडजस्ट गर्नु सक्नुहुन्छ एडजस्ट गरेर चलाउने जुन चाहिँ हाम्रो 411 हिमालयनमा मिस छ अनि यहाँ पनि तपाईँको एडजस्टेबल लिभर जुन चाहिँ छ त्यो तपाईँले एडजस्ट गर्नु सक्नुहुनेछ छ र दिस इज इट र रोयल एनफिल्डको इन्टरसेप्टर बियर 650 रिसेन्टली लन्च भएको र तपाईँलाई के कस्तो लाग्यो काइन्डली डु कमेन्ट अनि आफ्नो भ्यू छोड्नुहोला मलाई त दामी लाग्यो फर्स्ट लुक है र तपाईँलाई कस्तो लाग्यो जरुर भन्नुहोला गाइज बाइक लुक सो गुड वाव Nice bike. Offering dami. Okay guys, until my next vlog, it's Tata Baba from Darjeeling, Suraj Rider. Aaja chha ma bike liyera aako thie. Interceptor Bear 650 test ride ko lagi. Jarur yasma tapailai aafno कमेन्ट दिनुहोला र कस्तो लाग्यो जरुर भन्नुहोला र तपाईँलाई यो टेस्ट राइड गर्नु छ भने राइडर्स कर्नर्स शिव मन्दिरमा आएर टेस्ट राइड गर्नु सक्नुहुनेछ जुन राइडर्स कर्नर्सको म जसले मलाई दिनुभयो राणाले म राणाको नम्बर चाहिँ तपाईँलाई यहाँ स्क्रिनमा पनि देखाइरहेछु गाइस आज म घर फर्किँदैछु है तर चाहिँ तपाईँको हावा चाहिँ डाइरेक्ट आएको छैन छातीले भेट्दैछ हावा चाहिँ है त्यसले गर्दा सायद उनीहरूले दिनु सक्थ्यो कम्पनीले विन्ड ब्लास्ट रोक्नु लागि चाहिँ तर यसमा पनि कम्पनीले अलिकति पछि आफ्टर मार्केट चाहिँ लाउनु सक्छ होला यसमा तपाईँहरूले आफ्टर मार्केट खोज्दा भइहाल्यो है सायद यसमा सानो बडो विन्ड ब्लास्ट लगायो भने चाहिँ दामी देख्छ यसको टर्निङ रेडियस चाहिँ दामी टर्निङ रेडियसहरू दामी जुन हामीले अलिकति हेभी बाइक कुदा त अप्ठ्यारो हुन्छ टर्निङमा है यसमा त्यो चाहिँ मैले फिल गरिनँ टर्निङ रेडियस चाहिँ एकदमै दामी काटिँदो रहेछ मजाले सर्ट टर्निङ पनि सजिलो सो गाइज यो चाहिँ शिव मन्दिरको नक्सा चेन्ज भइसकेको छ तपाईँले हेर्न सक्नुहुनेछ अगेन शिव मन्दिर राइडर्स कर्नर वाटर ब्रेक
So guys, Rana bike ka baat kar sakte hai na Rana? Ji, sure. So Rana ka number main de dunga ya Rana ek baar number bol do na tumhara. Mera number hai 9641357210. Okay, so you can contact Rana for any test drive or any booking. You can call. Next vlog, it's Tata Bravo from Darjeeling Suicide Rider. Don't forget to like, comment, share and subscribe. Bye bye guys.